नमस्कार, एभिन्यूज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। पर्वतमा बाढी र पहिरोका कारण 255 रोपनी क्षेत्रफलमा लगाइएको अन्नबाली नष्ट भएको छ। बाढीले कति ठाउँमा धान खेत नै पुरेको छ भने कतिपय ठाउँमा पहिरोले खेतीयोग्य जमिन बगाएको छ। पहिरोले किसानले लगाएको कोदो बाली समेत नष्ट गरेको छ। बाढी र पहिरोले मोदी, कुस्मा र जलजलामा बढी क्षति गरेको कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। बाढी पहिरोबाट 85 भन्दा बढी किसान मारमा परेका छन्। बाढी पहिरोबाट किसानलाई 55 लाख भन्दा बढीको क्षति भएको अनुमान कृषि ज्ञान केन्द्रले गरेको छ। डोजरी विकास का कारण पर्वतमा केही वर्षदेखि बाढी पहिरोको समस्या धेरै देखिएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत रूपन्देहीमा शनिबार नगर तथा गाउँ अधिवेशन भएको छ। नेपाली कांग्रेसको महाधिवेशन कार्यतालिका अनुसार वडा अधिवेशन सम्पन्न भएको रूपन्देही जिल्लाका 16 स्थानीय तहमा नयाँ कार्यतालिका अनुसार अधिवेशन भएको हो। रूपन्देहीमा पौडेल र देवा समूह विभाजित भएर उम्मेदवारी दिएका छन्। पार्टीको केन्द्रीय तहमा देखिएको दुई धार जिल्ला तथा पालिकाहरूमा पनि प्रष्टै देखिएको छ। बुटोल नगरमा शनिबार सम्पन्न नगर अधिवेशनबाट खेलराज पाण्डे नगर सभापतिमा निर्वाचित भएका छन्। सभापतिमा निर्वाचित पाण्डेले 412 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्दी रीता केसीले 124 मत मात्रै प्राप्त गरिन्। सभापतिमा विजय पाण्डे वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका हुन् भने पराजित केसी सभापति शेरबहादुर देवा पक्षकी हुन्। स्याङ्जामा एक कार्यक्रमका बीच सामाजिक विकास कार्यालय स्थापना भएको छ। गण्डकी प्रदेश सरकार अन्तर्गत शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालय मातहत रहने गरी पुत्तली बजारको शिक्षा चोकमा कार्यालय स्थापना गरिएको हो। कार्यालयको उद्घाटन गर्दै गण्डकी प्रदेशका शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठले विगतमा रहेको महिला तथा बालबालिकाको कार्यालयको अभावलाई पूरा गर्ने उद्देश्यले यो कार्यालय स्थापना गरिएको बताए। कार्यक्रममा पुत्तली बजार नगर उपप्रमुख महेशपुरी, प्रमुख जिल्ला अधिकारी दीपक राज नेपाल, नेपाली कांग्रेसका कार्यवाहक सभापति कुमार राणा, राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका जयनारायण श्रेष्ठ, पत्रकार महासंघका उपाध्यक्ष भवानी अधिकारी, स्याङ्जा जिल्ला अपाङ्ग समाज अध्यक्ष युवराज पराजुली लगायतले कार्यालयको स्थापनासँगै विशेष संरक्षण गर्नुपर्ने वर्गलाई लक्षित गर्दै स्थापित कार्यालयले तोकिएका लक्ष्य बमोजिम काम गर्नुपर्नेमा जोड दिए। नेकपा एकीकृत समाजवादी बागलुङले पूर्णता पाएको छ। बागलुङ जिल्ला सदरमुकाममा आयोजित जिल्ला भेलाबाट लालबहादुर थापाको नेतृत्वमा 75 संसदीय जिल्ला कमिटी चयन भएको छ। नेकपा एमाले फुटेपछि निर्माण भएको नयाँ पार्टी नेकपा एकीकृत समाजवादीको उपाध्यक्षमा केशर छन्त्याल, सचिवमा भरतपुरी, उपसचिवमा चक्र थापा चयन भएका हुन्। कार्य समितिको महिला उपाध्यक्ष सहित केही पद भने पहिलो जिल्ला कमिटी बैठकले पूर्णता दिने समाजवादी बागलुङले जनाएको छ। भेलामा निर्वाचन समितिले प्रस्तुत गरेका सबै नामावली सर्वसम्मत रूपमा पारित भएका थिए। त्यस्तै भेलाले पार्टीका जनवर्गीय संगठनमा नेतृत्व घोषणा गरेको छ। युवा संघ बागलुङमा प्रदीप जीसी, पेशागत महासंघमा रीता राणा र अखिल नेपाल महिला संघ क्षेत्र नम्बर 1 मा सीता छन्त्याल थापाको नेतृत्वमा कमिटी घोषणा भएको हो। विश्व शान्तिको काम गर्दै नेपाल स्काउटले शनिबार काठमाडौँमा सम्पदा साइकल यात्रा निकालेको छ। अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसर पारेर काठमाडौँ उपत्यकाभित्र रहेका सम्पदाहरू बुढा नीलकण्ठ मन्दिर, बौद्ध स्तूपा, पशुपतिनाथ, स्वयम्भू, पाटन दरबार र भक्तपुर दरबार क्षेत्रबाट शनिबार बिहान एकैसाथ विश्व शान्तिको कामना गर्दै सम्पदा साइकल यात्रा निकालिएको हो। युवाहरू सहितको सहभागितामा विश्वमा शान्तिको सन्देश दिने उद्देश्यले बुद्धको जन्मस्थल नेपालमा पनि सो साइकल यात्रा आयोजना गरिएको स्काउट राष्ट्रिय अध्यक्ष लोकबहादुर भण्डारीले जानकारी दिए। काठमाडौँको बसन्तपुरमा एक कार्यक्रमका बीच सो साइकल यात्राको समापन गर्दै अध्यक्ष भण्डारीले हरेक नेपालीको घर घरमा पुगेर सेवा दिने गरी यसको संयन्त्र निर्माण गरिएको पनि बताए। साइकल यात्रामा निस्केकाहरूले नेपालको राष्ट्रिय झण्डा र शान्तिको सन्देश विश्वमा फैलाउने सन्देश दिने खालका टी सर्ट प्रदर्शन गरेका थिए। सुनसरीको बरहा क्षेत्र नगरपालिका वडा नम्बर 1 चतरामा प्रथम चतरा नकआउट फुटबल हुने भएको छ। चतरा फुटबल क्लबको आयोजनामा प्रथम चतरा नकआउट फुटबल प्रतियोगिता असोज 10 गतेदेखि 17 गतेसम्म हुने पत्रकार सम्मेलनमा जानकारी दिए। आयोजक चतरा, ग्रीन कल्चर, पञ्चकन्या फुटबल क्लब बेलाका, जेएसवाइसी मोरङ, हाटखोला फुटबल क्लब, राजाबास फुटबल क्लब, इठरी फुटबल क्लब र एभरेस्ट फुटबल क्लब बीच प्रतिस्पर्धा हुने र प्रतियोगितामा प्रथम पुरस्कार 45,000, दोस्रो पुरस्कार 20,000 रहेको क्लबका अध्यक्ष राजकुमार राईले जानकारी दिए। प्रतियोगिताबाट बचेको रकमबाट चतरा 5 मा रहेको आरडी खेल मैदान निर्माणमा खर्च गर्ने क्लबका सचिव दिनेश राईले बताए।
विद्यार्थीहरूको क्षमता अभिवृद्धिमा सहयोग पुर्याउने उद्देश्यले रोटरी क्लब अफ इटहरीको आयोजनामा मैले चाहेको परिवर्तन शीर्षकमा नेपाली र अङ्ग्रेजी विषयमा निबन्ध लेखन प्रतियोगिता गरिएको छ। +2 देखि मास्टर डिग्रीसम्मका विद्यार्थीहरूको सहभागितामा इटहरीको पिस जोन आवासीय माविमा प्रतियोगिता अन्तर्गत लेखन कार्य सम्पन्न गरिएको हो। पिस जोन आवासीय माविका प्रिन्सिपल केशव भट्टराईको संयोजन रहेको प्रतियोगितामा धरान, इटहरी, विराटनगर र दमकका 64 जना विद्यार्थीहरूको सहभागिता रहेको आयोजक रोटरी क्लब अफ इटहरीको अध्यक्ष शोभा कोइरालाले जानकारी दिइन्। प्रतियोगिताको निर्णायकमा नेपालीतर्फ प्राध्यापक डाक्टर टङ्क नेउपाने र अङ्ग्रेजीतर्फ सुकुना बहुमुखी क्याम्पसका गुणराज नेपाल रहेको र निबन्ध लेखन प्रतियोगिताको नतिजा सहित विजयी विद्यार्थीहरूलाई अर्को कार्यक्रमको आयोजना गरी पुरस्कार वितरण गरिने समेत अध्यक्ष कोइरालाले बताइन्। प्रतियोगितामा प्रथम हुने विद्यार्थीहरूलाई नगद 20,000 शिल्ड प्रमाणपत्र, दोस्रो हुनेलाई 12,000 नगद शिल्ड प्रमाणपत्र र तेस्रो हुनेलाई 8,000 नगद र प्रमाणपत्र प्रदान गरिने जनाइएको छ। केन्द्रले समेत महत्त्वपूर्ण रूपमा हेरेको नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिको 14औं महाधिवेशनबाट श्याम पोखरेलको प्यानलले बाजी मार्न सफल भएको छ। यसअघि 2 पटक नगर सभापतिमा निर्वाचित भइसकेका किशोर राईलाई पहिलो पटक सभापतिको पदमा उम्मेदवारी दिएका पोखरेल 39 मतको फरकले विजयी बनेका हुन्। निर्वाचन अधिकृत भरत साक्यका अनुसार खसेको कुल 279 मत मध्ये विजयी हुने पोखरेलले 262 मत प्राप्त गर्दा प्रतिद्वन्दी किशोर राईले 223 मत प्राप्त गरेको थियो। यस्तै अन्य उम्मेदवारहरू पनि पोखरेलकै प्यानलका रहेका छन्। पोखरेलको प्यानलबाट निर्वाचित भएका उपसभापतिको उम्मेदवार प्रवीण राईले 2090 मत ल्याए भने सन्तोष लिम्बुले 233 मत पाएर विजयी बनेका छन्। यता राईको प्यानलबाट उपसभापतिमा उम्मेदवार दिएका राजकुमार थोप्राले 218 र महेन्द्र तामाङले 183 मत मात्रै ल्याएका थिए। यसैगरी सचिवमा पोखरेलको प्यानलका उम्मेदवार हिमाल श्रेष्ठले 296 र जितेन्द्र राईले 259 मत पाएर विजयी भएका छन्। पश्चिमी नवलपरासीको प्रतापपुरमा नेपाली काङ्ग्रेस प्रतापपुर गाउँपालिका कार्यसमितिको आयोजनामा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन 2078 को गाउँपालिका अधिवेशन शनिबार त्रिभुवन माविको प्राङ्गणमा एक कार्यक्रमबीच सम्पन्न भएको छ। नेपाली काङ्ग्रेस कार्यसमितिका पूर्व अध्यक्ष ज्ञानकेन्द्र पजियारको अध्यक्षता र पूर्व सांसद देवकरण कलवारको प्रमुख अतिथ्यता र क्षेत्रीय सभापति मुकुल आचार्य, महाधिवेशन सदस्य अशोक जङ राणा, उमेश यादव, मोहन विकको विशिष्ट आतिथ्यतामा सम्पन्न सो महाधिवेशनमा नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति सदस्य सञ्जय मणि त्रिपाठी, राजाराम कुशवाहा, अनुरेश जयसवाल, कमलेश गुप्ता, नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य, कार्यकर्ता तथा पत्रकारहरूको सहभागिता रहेको थियो। त्यसैगरी अधिवेशनले समानुपातिक समावेशीबाट 18 जना र ओडाबाट 2 पुरुष र 1 महिला गरी खुल्ला तर्फबाट 27 जना गरी 45 जना सर्वसम्मत रूपमा निर्विरोध चयन भएको निर्वाचन कार्यालयले जनाएको छ। साहसिक पर्यटन खेलको माध्यमबाट धरानलाई पोखरासँग जोड्न दुवै नगरका पर्यटन व्यवसायीहरूले सहकार्य गर्ने भएका छन्। पोखरामा सुरु भएको बन्जी खेलको प्रवर्धनका लागि धरान आएको बन्जी नेपालले साहसिक खेलको माध्यमबाट धरान र पोखरालाई जोड्न सकिने पूर्वाधारहरू निर्माणमा सहयोग गर्ने जनाएको छ। बन्जी नेपाल एडभेन्चर प्रणालीका अध्यक्ष सन्तोष भट्टराईले धरानमा सुरु भएको प्याराग्लाइडिङ, जिप फ्लाइङ, स्काई साइकल लगायतका साहसिक खेलहरूलाई पोखरामा प्रवर्धन गर्ने र पोखराको बन्जीको लागि धरानमा प्रवर्धन गर्दै दुवै नगरलाई पर्यटकीय नगरीको रूपमा जोड्ने बताए। उनका अनुसार पोखरामा बन्जी खेल्न आएका खेलाडीलाई धरान स्थित स्वेच्छ एडभेन्चर प्रणालीले सञ्चालन गरेका साहसिक खेलहरूमा छुटको व्यवस्था मिलाउने छन् भने स्वेच्छको एडभेन्चर खेलका पर्यटकहरूले पोखराको बन्जीमा छुटको व्यवस्था मिलाउने गरी सहकार्य गर्ने भएका छन्। भट्टराई सहितका 8 जना युवा व्यवसायीको समूहले 8 करोड 25 लाख रुपैयाँको लागतमा बन्जी स्थापना गरेका हुन्। नमोबुद्ध नगरपालिका 4 मा रहेको मेथिनकोट अस्पतालमा अक्सिजन प्लान्ट र लुगा धुने मेसिनको जडान गरिएको छ। अस्पतालमा बिरामीको चाप बढ्दै गएको र उनीहरूलाई सहज रूपमा सेवा पुर्याउने उद्देश्यले अक्सिजन प्लान्ट जडान गरिएको हो। अक्सिजन प्लान्टको आयोजित एक कार्यक्रमका बीच बागमती प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री चन्द्र लामाले उद्घाटन गरेका छन्। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा भ्याट बाहेक 67 लाख रुपैयाँमा अक्सिजन प्लान्ट निर्माण गरिएको हो भने लुगा धुने मेसिनको लागि 20 लाखको लागतमा जडान गरिएको हो।
अस्पतालमा पछिल्लो समय सेवा सुविधा थपिँदै गएको र चाँडै नै अब अस्पतालको लागि थप कर्मचारी र नयाँ भवन निर्माण गर्ने काम सुरु भइसकेको नगर प्रमुख तिमिल सिन्हाले जानकारी दिए। मेथिनकोट अस्पताल प्रादेशिक अस्पताल बनेसँगै यसले नमोबुद्ध नगरपालिका मात्र नभएर आसपासका गाउँपालिका तथा छिमेकी जिल्लाहरू रामेछाप सिन्धुलीका बिरामीले समेत सहज रूपमा स्वास्थ्य उपचार सेवा पाउने अवस्था सिर्जना भएको प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री चन्द्र लामाले जानकारी दिए। काठमाडौँ लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325A1 अन्तर्गतको 4वटा लायन्स र 4वटा लियो क्लबहरूको पदस्थापन तथा शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम GAT एरिया लिडर खगेन्द्र सिटौला र पदस्थापन कार्यक्रमका प्रमुख रेवन्त बहादुर कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा पूर्व मल्टिपल चेयरपर्सन र पूर्व डिस्ट्रिक्ट गभर्नरहरूले विश्वको सबैभन्दा ठूलो समाजसेवी संस्था गभर्नरहरूले विश्वको सबैभन्दा ठूलो समाजसेवी संस्था लायन्स क्लबले समाजमा खेल्ने भूमिका बारेमा प्रश्न पारेका थिए। शपथ लिँदै क्लबका नवनियुक्त पदाधिकारीहरूले डिस्ट्रिक्ट गभर्नर र अन्तर्राष्ट्रिय प्रेसिडेन्टको कार्ययोजना परिधिभित्र रही हामी सेवा गर्छौं भन्ने लायन्सको मूल मन्त्रलाई आत्मसात गर्दै समाजमा सकारात्मक सन्देश लैजाने गरी सेवाका कार्यहरू सञ्चालन गर्ने प्रतिबद्धता जनाए। कार्यक्रम क्लबका अध्यक्ष रामचन्द्र लामिछानेको अध्यक्षतामा वसुन्धराको एक पार्टी प्यालेसमा सम्पन्न भएको थियो। कार्यक्रम सञ्चालन एरिया चिफ महेश मित्र पण्डितले गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी एमाले पश्चिम नवलपरासी प्रतापपुरको आयोजनामा एक दिने अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रम एक कार्यक्रम बीच बेलटारी स्थित रहेको नेपाल भारत मैत्री भवनको सभा हलमा सम्पन्न भएको छ। नेकपा एमालेका अनुग्रह कुमार यादवको सभापतित्व र जिल्ला अध्यक्ष तुलसी पासीको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा जिल्ला सचिवालय तथा अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य सरिता खनाल, दीपक शर्मा, राजेश सिंह थापा, हेमनारायण चौधरी, वडा नम्बर 2 का वडा अध्यक्ष ईश्वरी चौधरी, ईश्वरी घिमिरे अगुवा कार्यकर्ता लगायतको सहभागिता रहेको थियो। उक्त भेलामा खेमनारायण चौधरी, ईश्वरी चौधरी, राजेश सिंह थापा, अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य सरिता खनाल लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। भेलामा प्रतापपुर गाउँपालिकाका 9 वडाका करिब 100 भन्दा बढी अगुवा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने नाराका साथ CYC बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङको 12औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। 2066 सालमा स्थापना भएको सहकारीको शेयर सदस्य 19,297 पुगेको सहकारीका कार्यकारी प्रमुख कवि न्यौपानेले जानकारी दिए। सहकारीको शेयर पुँजी 33,73,73,900 र बचत निक्षेप 1,53,04,61,650 रहेको उनले जानकारी दिए। कार्यक्रममा सहकारीले सञ्चालन गरेको 22वटा सदस्य सेवा केन्द्रमध्ये मालिका सेवा केन्द्रका प्रमुखलाई 10,000 नगद र अजैवा सेवा केन्द्रका प्रमुखलाई 1 तह बढुवा गरिएको थियो। वार्षिक साधारण सभामा सहकारीले सामाजिक उत्तरदायित्वको कार्यक्रम अन्तर्गत पर्वतको जलजलामा रहेको सामुदायिक विद्यालय जनकल्याण माध्यमिक विद्यालयको विकासका लागि 1 लाख रुपैयाँको अक्षकोष स्थापना गरेको छ। नेपाल पत्रकार महासंघ बागलुङ शाखाले अगाडि सारेको एक पत्रकार एक ल्यापटप कार्यक्रमका लागि सहकारीले 50,000 सहयोग गरेको छ। कार्यक्रममा जिल्ला समन्वय समितिका संयोजक राजेन्द्र ढुङ्गाना, जिल्ला सहकारी संघका उपाध्यक्ष अशोक गोविन्द राज भण्डारी, नेपाल पत्रकार महासंघका सचिव विजय राणा लगायतले आफ्नो धारणा राखेका थिए। वर्षासँगै कर्णाली राजमार्गमा नागरिकले शास्ति बेहोरी रहनु परेको छ। वर्षेनी बिग्रदै गएको राजमार्ग स्तरोन्नति नहुँदा यात्रुले वर्षातको समयमा ठूलो समस्या भोग्नु परिरहेको छ। कालीकोटको सिमाना दही खोलादेखि गगने खोला, काले खोला, जिते सुनार खोला, गल्ली लगायतका क्षेत्रमा पहिरो खस्दा पटक पटक सडक अवरुद्ध हुँदै आएको छ। कालीकोटको सेरीघाट, झाम्ला, मोड, छेडा, सेमलेगाड, पिली, राचुली लगायतका ठाउँमा पनि पहिरो खस्ने समस्या छ। हिउँदको समयमा एकै दिन सुर्खेतबाट कालीकोट पुग्ने भए पनि वर्षायाम लागेपछि त्यही सडकमा 4 दिनसम्म लाग्ने गरेको छ। सडकको स्तर सुधार्न स्थानीय सरकारले पनि चासो दिएको छैन। बाजुरादेखि कालीकोटसम्मको सडकलाई मृत्यु मार्गको रूपमा समेत लिने गरिएको छ। कर्णाली राजमार्गको कुरा गर्दा कालीकोटको जितेगडादेखि तिला गुफाको नागमसम्मको सडक भने सबैभन्दा जीर्ण रहेको छ।
श्री कृष्ण प्रणामी सत्संग सेवा परिषद झापाको अध्यक्षमा मिलन बस्नेत सर्वसम्मत चयन भएका छन्। बिहिबार श्री देवचन्द्र सदनमा भएको परिषदको 53औं साधारण सभा तथा जिल्ला अधिवेशनबाट बस्नेत परिषदको अध्यक्षमा पुनः दोस्रो कार्यकालका लागि सर्वसम्मत निर्वाचित भएका हुन्। अधिवेशनबाट अध्यक्ष बस्नेत सहित समितिको 17 सदस्यीय निर्वाचित कार्य समितिको उपाध्यक्षमा विष्णु प्रसाद प्रसाई, मुरलीधर कोइराला, महासचिव गिरिधर कटेल, सचिव दिनेश दाहाल, कोषाध्यक्ष कालीप्रसाद रिजाल, सहकोषाध्यक्ष देवीप्रसाद खनाल, सदस्यहरूमा हरिप्रसाद कड़रिया, मोहन कोइराला, रामकुमार खनाल, नरेन्द्र प्रसाद मैनाली, विमलराज पाण्डे, दुर्गा प्रसाद पाण्डे, रामनाथ उप्रेती, ताराप्रसाद खतिवडा, युवराज खतिवडा, दिपेन्द्र अधिकारी रहेका छन्। उनीहरूलाई निर्वाचन संयोजक शान्ति प्रसाद सापकोटा, शारदा प्रसाद थपलिया, कृष्ण बजगाई, चन्द्र डाँगी, प्रेमकुमारी भट्टराईले टीका लगाउनुका साथै प्रमाणपत्र वितरण तथा शपथ गराएका थिए। साथै सोही कार्यक्रममा हालै निर्वाचित भएका कृष्ण प्रणामी युवा परिषद झापाका अध्यक्ष टहलदास ओली, निवर्तमान अध्यक्ष सुभाष रिजाललाई सम्मान समेत गरिएको थियो। उनीहरूलाई कार्यक्रमको प्रमुख अतिथि कर्मठयोगी सन्त श्री 108 कृष्णदास जी महाराज, श्री कृष्ण प्रणामी मन्दिर गोपीधाम धरानका सन्त श्री जगतानन्द महाराज लगायतले दोस्सला ओडाएर सम्मान गरेका थिए। एभेन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरहरूको साथ प्रस्तुत रहने नै छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।